हेलो फ्रेन्ड्स, के छ खबर? ल आज पनि म बिल्कुलै नयाँ भिडियो लिएर आएको छु तिमीहरूको लागि भनेर। के छ भन्दाखेरि मैले योभन्दा अगाडि मैले दुईटा भिडियो बनाइसकेको छु, गएर चेक गर्नु होला। दुईटा भिडियो पनि हाम्रो म्याथसँग रिलेटेड नै छ। दुईटा भिडियो पनि मैले च्याप्टर वाइज होइन, एकैचोटि म्याथको सेट क्वेसन्सहरू गरेको छु। त्यो भिडियो पनि गएर सबैले हेर र लाइक गर, कमेन्ट गर, सब्सक्राइब गर, सरलाई यसो मोटिभेट गर है त। ल यति भन्दै म सुरु गर्छु। हाम्रो सेट छ, यो सेट बुकबाट हाम्रो डीआर सिम खड्का सरको सेट बुक 55 सेटबाट क्वेसन गर्दैछु म। र क्वेसन चाहिँ के हुन्छ भन्दा स्क्रिन बोर्डमै आउँछ। क्वेसन चाहिँ म बोर्डमा लेख्दिनँ, बोर्डमा लेख्दाखेरि अलि टाइम कन्ज्युमिङ हुँदो रहेछ। त्यही भएर चाहिँ म क्वेसन चाहिँ स्क्रिनमै दिन्छु। म क्वेसन पढेर यहाँ भटाभट सल्युसन गर्न थाल्छु है त। ल सबैले पेन र कपी क्यालकुलेटर लिएर रेडी भएर बस्छ। ओके, ल सुरु गरौँ है। फर्स्ट क्वेसन के छ, ग्रुप बीबाट स्टार्ट गरेँ मैले। फर्स्ट क्वेसन के छ हेरौँ त भन्दाखेरि रु 1000 पर्ने एउटा झोलामा 13% भ्याट लगाउँदा उक्त झोलाको मूल्य कति होला भनेको छ। 1000 को सामानमा 13% भ्याट लगाउँदा उक्त सामानको मूल्य कति पुग्छ भनेको छ। इङ्ग्लिसमा पनि पढौँ न। के छ, वाट इज द प्राइस अफ ब्याग कस्टिङ ₹1000 आफ्टर लिभिङ 13% भ्यालु एडेड ट्याक्स। एकदम सहिले क्वेसन छ। गर्ने के भन्दाखेरि क्वेसन नम्बर 4 को ए हो यो। 4 को ए मा भनेको सामानको मूल्य कति छ, यसमा ब्यागको मूल्य, सामानको मूल्य भनेको प्राइस अफ ब्याग। प्राइस कति छ, प्राइस भनेको 1000 छ। प्राइस भनेको तिम्रो कति छ, प्राइस भनेको 1000। यसमा भ्याट कति पर्सेन्ट लाग्यो त, भ्याट भनेको तिम्रो 13% भ्याट लाग्यो। कति भ्याट लाग्यो, 13% भ्याट लाग्यो। भ्याटले गर्दा प्राइस बढ्छ, त्यही भएर प्लस गर्नुपर्छ है। ल अब चाहिँ भ्याट सहितको मूल्य भनेको प्राइस विथ भ्याट, भ्याट सहितको मूल्य है। यो भनेको भ्याट सहितको मूल्य इक्वल टु के हुन्छ भन्दाखेरि 100 प्लस भ्याट पर्सेन्ट, 100 प्लस भ्याट पर्सेन्ट अपन 100 इन्टु के हुन्छ, इन्टु भनेको प्राइस। यदि यहाँ डिस्काउन्ट थियो भने डिस्काउन्ट हुँदा के हुन्छ, घट्छ प्राइस। जति धेरै डिस्काउन्ट भयो प्राइस त्यति नै घट्छ। त्यही भएर डिस्काउन्ट हुँदा हामी यहाँ माइनस गर्छौँ। अब भ्याट हुँदा चाहिँ प्राइस बढ्छ। जति धेरै भ्याट बढ्यो महँगी त्यति बढ्छ नि होइन हो। त्यही भएर चाहिँ भ्याट छ भने यहाँ प्लस गर्ने, अरू केही गर्नु पर्दैन, गर्दै आन्सर आउँछ। ल भ्यालु राख्दिउँ त। के छ हेरौँ त, यहाँ 100 प्लस भ्याट भनेको कति छ, 13 बाई कति हो, 100 इन्टु प्राइस भनेको कति छ, 1000 गर्दा कति आउँछ, 100 प्लस 13 113, 113 ला 100 गरेर कति आउँछ, 1.13 इन्टु कति हो भनेको 1000 आउँछ। यो एन्सर आयो त, यति हो एन्सर। दिस इज द एन्सर है। यो चाहिँ तिम्रो के भयो त, एन्सर भयो। यति गरिदेऊ, क्वेसन सकाप। अब ओके जाऊँ अरू क्वेसनमा है त। ल सुरु गरौँ। क्वेसन के छ अर्को, मैले 4 को बी क्वेसन सुरु गरेँ। 4 को ए होइन, 4 को बी। सबैजना ह्याप्पी हौ है, ह्याप्पी हुँदै स्माइल हुँदै गर्न थाल्ने है त। 4 को बीमा क्वेसन के छ, म पहिला नेपालीमा पढ्छु त्यसपछि म इङ्ग्लिसमा पढ्छु है। किनकि हाम्रो अधिकांश विद्यार्थीहरू नेपाली मिडियमको हुन्छ। नेपाली मिडियमको धेरै विद्यार्थीहरूको म्याथमा कम ग्रेड आएको छ। मेरो मुख्य उद्देश्य भनेको नै नेपाली मिडियममा भएको स्टुडेन्ट्सहरूको चाहिँ ग्रेड बढाउने हो, उनीहरूलाई म्याथ सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले गर्न खोजिरहेको छु। त्यही भएर मेरो उद्देश्य प्राप्ति गर्नको लागि हजुरहरूले चाहिँ एउटा, हजुर त नभनौँ, मान बढ्यो होला फेरि तिमीहरूलाई। है सेयर चाहिँ गरिदेऊ है त। आफ्नो साथीहरू सबैले सेयर गरेर मिलेर हेर है भिडियोहरू है त। ल के छ भन्दाखेरि एउटा कारको हालको मूल्य रु 10 लाख छ। 10 लाख छ हालको मूल्य, अहिले कारको मूल्य 10 लाख छ। यदि यसको मूल्य प्रति वर्ष 10%ले घट्दै जान्छ भने कति वर्षपछि यसको मूल्य रु 7,29,000 हुन्छ भनेको छ। ल अहिलेको मूल्य कति हो, 10 लाख। कति पर्सेन्टले घट्छ, 10%ले घट्छ। र घटेर कति वर्षपछि चाहिँ यसको मूल्य 7,29,000 पुग्छ भनेको छ। इङ्ग्लिसमा पनि पढिदिन्छु म। The recent price of a car is rupees 10 lakh. If its price reduces by 10% yearly, after how many years its price will be rupees 7,29,000. Okay, हालको प्राइसले के भन्छ हामी, प्रेजेन्ट प्राइस जुन छ हालको प्राइस है, हालको मूल्यलाई मैले पी जोडले जनाउँछु। हालको मूल्य भने कति छ, 10 लाख छ। 10 1 2 3 4 5 10 लाख छ। र त्यसपछि दर, यो ह्रास दर कति छ भनेको, ह्रास दर आर इक्वल टु कति, आर इक्वल टु 10%ले घट्छ। प्रत्येक वर्ष 10%ले घट्यो। अनि घटेर कति पुग्ने भने हो, घटेर भनेको केही समयपछिको मूल्य है, भनेको ह्रासपछिको मूल्य अथवा ह्रासपछिको मूल्य पिटी। पिटी बराबर कति दिएको छ, आरएस भनेको 7,29,000 दिएको छ। 7,29,000 छ भनेपछि हामीलाई सोधेको के 29,000 भयो कि भएन, 29,000 बढी भयो एउटा 0 है।
1 10 100 1000 10,000 लाख 7 लाख 19,000 हामीलाई सोधेको समय टी बराबर वाट टाइम सोधेको टाइम टी इक्वल्स टु वाट। अब यसमा त एउटै फर्मुला छ युनिभर्सल फर्मुला के छ त भन्दाखेरि वी नो द्याट जे लेख्दा नि भयो है। ओके यहाँसम्म त भयो है। यसपछि लेख वी नो द्याट भइसकेपछि हामीलाई फर्मुला थाहा छँदैछ। फर्मुला के हुन्छ भन्दाखेरि प्राइस घटेको छ पिटी इक्वल्स टु के हुन्छ P0 1 माइनस R बाई 100 होल टु द पावर के हुन्छ तिम्रो टी हुन्छ। यहाँ किन माइनस भयो किनकि प्राइस घटेको छ है डिप्रिसिएसन भएको छ त्यही भएर यहाँ माइनस। ल अब भ्यालु हालिदिउँ के हुन्छ भ्यालु भनेको 729,000 इक्वल टु 10 1 2 3 4 5 5 0 1 माइनस R भने 10/100 होल टु द पावर कति भयो टी भयो। ल अब यो मल्टिप्लाईमा छ डिभाइड लगाइदेऊ 729,123 डिभाइड कति हुन्छ 1 2 3 4 5 6 इक्वल टु 1 माइनस 10/100 हाल्न चेक गर है 1 माइनस 10/100 क्यालकुलेटरमा एकैचोटि हान एलसिएम सेल्सियम के लिनै पर्दैन यो कति आउँछ 1 माइनस 10/100 भने आउँछ तिम्रो 0.9 होल टु द पावर के बाँकी छ टी बाँकी छ। ओके अब त्यसपछि यो नम्बरले डिभाइड गरिदेऊ क्यालकुलेटरमा कति आउँछ डिभाइड गर्दाखेरि आउँछ यो भनेको तिम्रो यो आउँछ 0.729 आउँछ यो 0.729 इक्वल टु यतापट्टि 0.9 होल टु द पावर के भयो टी भयो है। अब चेक गर यो नम्बर पावरमा छ यो नम्बर पावरमा छैन। अब हामीलाई त टी त पावरमा छ नि त अब के गर्ने भन्दाखेरि यो नम्बरलाई पनि पावरमा लिएर आऊ कतिको पावरमा ल्याउने भन्दाखेरि 0.9 छ यतापट्टि। अब यो नम्बर चेक गर कि यो 0.9 को सर्टेन पावर हो यो भनेको 0.9 को पावर 2 पनि हुनसक्छ 0.9 को पावर 3 पनि हुनसक्छ 0.9 को पावर 4 पनि हुनसक्छ। एकचोटि चेक गरेर के हुन्छ यो 0.9 को पावर कति हुन्छ क्यालकुलेटरमा हालेको चाहिँ 2 हाल्न मिल्छ कि मिल्दैन 0.9 को पावर 2 हाल्दा यो आउँछ कि आउँदैन है 0.9 को पावर 2 हाल्दा कति आउँछ 0.81 आउँछ तर 0.9 को पावर 3 हाल्दा कति आउँछ 0.729 आउँछ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यो नम्बर जुन छ 0.729 यसलाई के गर्छु म 0.9 को पावर कति लेख्छु म 3 लेख्छु हेर है 0.9 को पावर 3 भने यो नम्बर हो कि होइन चेक गर इक्वल यताबाट के हुन्छ तिम्रो 0.9 होल टु द पावर के भयो टी भयो 0.9 काट्यो टी इक्वल टु कति भयो त 3 इयर्स 3 वर्ष। ल अनि 3 वर्षपछि यसको प्राइस घटेर कति हुँदो रहेछ 7,29,000 हुँदो रहेछ। अहिले 10 लाख पर्ने कारको मूल्य 2-3 वर्षपछि चाहिँ कति हुँदो रहेछ 7,29,000 हुँदो रहेछ। यति गर्दै यो क्वेसन पनि सक्यो 2 मार्क्स आयो है। ल अब नेक्स्ट क्वेसन यति गरिसकेपछि एकचोटि लाइकको बटनमा चाहिँ ठोकिदिइहाल है लाइकको बटनमा चाहिँ क्लिक गरिहाल सब्सक्राइब पनि गर कमेन्ट पनि गर र साथीहरूलाई एकचोटि सेयर पनि गरिदियो है त। ल ओके अब के छ भन्दाखेरि 5 को एमा के भनेको छ दिएको त्रिभुजको क्षेत्रफल निकाल्दा भनेको यस्तो त्रिभुज दिएको छ यस्तो त्रिभुज दिएको छ। अब यो त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो यहाँ नाम के छ यसको नाम छ ए बी र के छ सी छ। यो भनेको तिम्रो 5 सेन्टिमिटर यो भनेको तिम्रो 12 सेन्टिमिटर यो भनेको तिम्रो कति छ यो भनेको 13 सेन्टिमिटर छ। यो ट्रायंगलको एरिया निकाल्नु पर्यो धेरै नै सजिलो क्वेसन हो यो त हो कि भन त। अब यो ट्रायंगलको एरिया निकाल्नु पर्यो अब तिमी के गर भन्दाखेरि यो ए को अपोजिट जुन छ ए को अपोजिट लाइन ए को अपोजिट कति 13 बी को अपोजिट कति छ 12 सी को अपोजिट कति छ 5 छ। अब मान्देऊ फर्मुला अब हामीसँग फर्मुला के हुन्छ यो ट्रायंगलको एरिया निकाल्ने फर्मुला सजिलो छ के हुन्छ रुट एस माइनस ए एस माइनस बी र कति छ एस माइनस सी यो हुन्छ भनेपछि एउटालाई ए मान्देऊ एउटालाई बी मान्देऊ एउटालाई सी मान्देऊ तिम्रो इच्छा एउटालाई ए मान्देऊ अर्कोलाई बी मान्देऊ र अर्कोलाई के मान्देऊ त सी मान्देऊ। ल अब मानौ अथवा लेट हाम्रो के सपोज गरौँ भन्दा ए इक्वल टु 13 सेन्टिमिटर बी इक्वल्स टु 12 सेन्टिमिटर र सी इक्वल टु 5 सेन्टिमिटर सपोज गरिदेऊ गर्न सकिहाल्छ किनकि दिएकै छ यो त सिम्पल क्वेसन हो हैन त। यसपछि अब यास निकाल यास यो यास भनेको के हो नि फेरि यास भनेको अर्ध परिमिति भनेको इंग्लिशमा के हुन्छ सेमी पेरिमिटर परिमितिको आधा तीनटालाई जोड्ने ए प्लस बी प्लस सी तीनटालाई जोड्ने यसले 2 ले डिभाइड गरिदिने गाह्रो त छैन नि है। ल गरिदिनु कति आउँछ 13 प्लस 12 प्लस 5 डिभाइड बाई 2 गर्दा कति आउँछ यो 30/2 भने कति आउँछ 15 सेन्टिमिटर आउँदो रहेछ। अब त्यसपछि यास त आयो अब फर्मुला हाल्दियो वी नो फर्मुला के छ हामीसँग फर्मुला भनेको ए इक्वल टु एस माइनस ए एस माइनस बी र के छ एस माइनस सी यसलाई रुटमा हाल्दियो यसरी। ल हाल्दा के हुन्छ एस भनेको कति एस भनेको तिम्रो 15 ब्र्याकेट 15 माइनस ए भनेको कति ए भनेको 13 15 माइनस बी भनेको 12 15 माइनस सी भनेको छ सी भने 5 छ। ल यसलाई पनि हाल्दियो रुटमा। ल अब कति आउँछ खोलिदिउँ त 15 को 15 भयो बीचमा साइन केही छैन भने इन्टु यो तिमीलाई थाहा छँदैछ है 15 माइनस 13 गर्दा कति आउँछ यो आउँछ 15 माइनस 13 गर्दा 2 आयो 15 माइनस 12 गर्दा 3 आउँछ र 15 माइनस 5 गर्दा कति आउँछ 15 माइनस 5 गर्दा तिम्रो आउँछ 10 आउँछ। ओके
यो हाल्देऊ। अब यो सबैलाई मल्टिप्लाई गरिसकेपछि अनि त्यो एन्सरलाई रुटमा हाल्देऊ। एन्सर कति आउँछ भन्दाखेरि तिम्रो ल चेक गरौँ त कति आउँछ यसको एन्सर कति आउँछ भन्दाखेरि 15 × 2 × 15 2 कति हुन्छ 30 30 × 3 30 × 90 90 × 10 भने कति हुन्छ 900 कति आउँछ यो भनेको यो आउँछ तिम्रो √900 ओके √900 भने कति हुन्छ √900 भनेको हुन्छ तिम्रो 30 cm² एन्सर ओके ल मैले भनेको छु है एरिया निकाल्दाखेरि युनिटको स्क्वायर जहिले पनि एरिया क्षेत्रफल निकालिसकेपछि यो युनिटको स्क्वायर लेख्नुपर्छ नत्र मार्क्स काट्छ है एक्जामिनरले तिम्रो कपी चाहिँ गर्दाखेरि यदि युनिट मिलेको छैन भने त्यो पनि मार्क्स काट्छ त्यही भएर एरिया लेखिसकेपछि एरिया निकालिसकेपछि युनिटको स्क्वायर र भोल्युम निकालिसकेपछि युनिटको होल क्युब अथवा भोल्युम भनेको आयतन निकालेपछि सक्यो गर्ने यति हो है अब नेक्स्ट क्वेसन गरौँ त स्याहार त भएको छैन नि तिमीहरू झ्याउ लागेन है बोर त लागेको छैन होला तिमीहरूलाई ल अर्को क्वेसन हेरौँ त मसँग अर्को एउटा क्वेसन छ के भनेछ भन्दा एउटा फिगर दिएको छ प्रिज्माको हेरौँ है प्रिज्माको यस्तो एउटा फिगर दिएको छ प्रिज्माको फिगर दिएको छ यो प्रिज्माको फिगर दिएको छ यहाँ 90 डिग्रीको साइन बनाएको छ अनि फेरि यहाँ तल पनि 90 डिग्रीको साइन बनाएको छ यो भनेको तिम्रो के छ यो भनेको छ ए यो भनेको बी यो भनेको सी छ यो भनेको बी ड्याश यो भनेको ए ड्याश यो भनेको सी ड्याश दिएको छ र यो दिएको छ 9 सेन्टिमिटर यो दिएको छ 9 सेन्टिमिटर अनि तिमीलाई यो दिएको छ 15 सेन्टिमिटर अनि तिमीलाई के भनेको छ भन्दाखेरि चित्रमा प्रिज्माको आयताकार सतहको क्षेत्रफल 1188 cm² दिएको छ अनि एसी भनेको 15 सेन्टिमिटर बी ड्याश सी ड्याश भनेको 9 सेन्टिमिटर भए ए ड्याशको लम्बाइ निकाल भनेको छ ए ड्याशको लम्बाइ निकाल ए ड्याश भनेपछि यो चाहिँ हामीलाई सोधेको इङ्ग्लिसमा पनि हेर है इङ्ग्लिसमा के दिएको छैन कर्भ सर्फेस एरिया दिएको अथवा ल्याटरल सर्फेस एरिया दिएको छ यसको केही छैन है सिम्पल क्वेसन छ यो भनेको प्रिज्म भन्ने बित्तिकै पहिला प्रिज्मको फर्मुलाहरू चाहिँ आउनु पर्यो क्या तिमीलाई प्रिज्ममा के हुन्छ भन्दाखेरि प्रिज्मको एरिया अफ बेस आधारको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ एरिया अफ बेस भन्यो भने जुन ट्रायंगल छ ट्रायंगलको एरिया निकाल्ने हो ट्रायंगल भने तिमीलाई थाहा छँदैछ ट्रायंगलको टाइप्सहरू के हुन्छ समबाहु त्रिभुज समद्विबाहु त्रिभुज विषमबाहु त्रिभुज र समकोणी त्रिभुज नेपालीमा इङ्ग्लिसमा हुन्छ तिम्रो के हुन्छ इङ्ग्लिसमा हुन्छ इक्विलैटरल ट्रायंगल आइसोसेलेस ट्रायंगल स्केलेन ट्रायंगल र राइट एंगल ट्रायंगल जुन ट्रायंगल छ त्यसको एरिया निकाल्दै आन्सर आउँछ ल अब ए भनेको एरिया अफ ट्रायंगल ए भनेको के हो एरिया अफ ट्रायंगल यहाँ जुन ट्रायंगल छ त्यसको एरिया निकाल्ने अब यसको के हुन्छ भन्दाखेरि एलएसए ल्याटरल सर्फेस एरिया जसलाई के पनि भन्छ भन्दा रेक्ट्याङ्गुलर सर्फेस एरिया पनि भन्छ इङ्ग्लिसमा र नेपालीमा भन्छ आयताकार सतहको क्षेत्रफल भन्छ है नेपालीमा आयताकार सतहको क्षेत्रफल इङ्ग्लिसमा ल्याटरल सर्फेस एरिया अथवा रेक्ट्याङ्गुलर सर्फेस एरिया यो हुन्छ ट्रायंगल पेरिमिटर अफ ट्रायंगल इन्टु हाइट ट्रायंगलको पेरिमिटर इन्टु हाइट अर्को हुन्छ टीएसए टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल झिक्ने सूत्र हुन्छ यो भनेको के हुन्छ टीएसए भनेको के हुन्छ यो भनेको 2a + एलएसए हेर है टीएसए झिक्ने फर्मुला अर्को हुन्छ भोल्युम भनेको के हुन्छ भन्दा तिम्रो ए इन्टु एच ए तिम्रो माथिबाट आउँछ ए इन्टु एच गऱ्यो भने तिम्रो के आउँछ भोल्युम आउँछ ल अब हेरौँ है यसमा कुन ट्रायंगल छ एबिसी र ए ड्यास बी ड्यास सी ड्यास भनेको एउटै ट्रायंगल हो तर अपोजिट हो के बराबर हुन्छ तर अपोजिट हुन्छ हेर त बराबर छ र अपोजिट पनि हुन्छ यो अब हियर तिम्रो के हुन्छ भन्दाखेरि के छ एबिसी नै इन ट्रायंगल एबिसी त्रिभुज एबिसीमा एसी भनेको कति छ एसी भनेको 15 दिएकै छ क्वेसनले दिएकै छ अब यो बीसी र बी ड्यास सी ड्यास पनि बराबर हेरौँ त एसी 15 भयो भने बीसी केसँग बराबर हुन्छ बीसी भनेको बी ड्यास सी ड्याससँग बराबर हुन्छ त्यही भएर बीसी भनेको कति भयो तिम्रो बीसी भनेको तिम्रो बी ड्यास सी ड्याससँग बराबर हुन्छ यो भनेको 9 सेन्टिमिटर हो कि होइन ल यो पनि 9 सेन्टिमिटर हुँदो रहेछ यो पनि कति हुँदो रहेछ 9 सेन्टिमिटर ल अब ध्यान दिएर हेर यो भनेको राइट एङ्गल ट्रायंगल समकोणी त्रिभुज राइट एङ्गल ट्रायंगल राइट यस्तो बनेको छ बन्न चाहिँ यस्तो बनेको छ यस्तो राइट एङ्गल ट्रायंगल दिएको छ यो साइनले थाहा भएको है मैले यो साइन भनेको 90 डिग्रीको साइन हो अब हेर त यो भनेको 90 को अपोजिटको लाइनलाई के भन्छौँ हामी 90 को अपोजिटको लाइन भनेको जहिले पनि हाइपोटेनियस याच नेपालीमा कर्ण भन्छ है अनि त्यसपछि यो 90 डिग्री बनाउने दुईटा लाइन भनेको एउटा पी हुन्छ अर्को बी हुन्छ पीबी र याच 90 को अपोजिट भनेको जहिले पनि हाइपोटेनियस त्यसपछि 90 डिग्री बनाउने दुईटा लाइन भनेको एउटा परपेन्डिकुलर अर्को के हुन्छ अर्को बेस हुन्छ एउटा परपेन्डिकुलर अर्को बेस ल अब हेर त अब यसमा हामी पाइथागोरस थ्योरम लाउँथ्यौँ के लाउँथ्यौँ पाइथागोरस थ्योरम भनेको h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर ल अब यसमा हेर्नु यसमा h भनेको कुन होला यसमा h भनेको 90 को अपोजिट एसी h अब b दुई यो 90 बनाउने एउटा p हो अर्को b हो जुन मान्दा पनि हुन्छ तिमीले यसलाई p मान्दियो भने यो b भयो यसलाई b मान्दियो भने यो के भयो यो भनेको p भयो
ल अब यसमा पाइथागोरस थ्योरम हालौँ है त। अब त्यसपछि वी नो अथवा हामीलाई थाहा छ के हुन्छ भन्दाखेरि AC स्क्वायर इक्वल्स टु AB स्क्वायर प्लस के हुन्छ BC स्क्वायर हुन्छ। AB स्क्वायर प्लस BC स्क्वायर। मैले यो किन गरिरहेको छु भन्दा हामीलाई के निकाल्नु पर्ने, हामीलाई के दिएको छ LHA दिएको छ। के दिएको छ अरे LHA दिएको छ। LHA भने के हुन्छ पेरिमिटर इन्टु हाइट हुन्छ। अब पेरिमिटर निकाल्नु पर्यो नि तिमीले पहिला। पेरिमिटर भनेको चाहिँ के हो फेरि, पेरिमिटर भनेको ट्रायंगलको तीनवटै साइडलाई जोड्यो भने पेरिमिटर आउँछ। मैले के भन्ने रिपिट गरेर त ट्रायंगलको तीनवटै साइड यो साइड प्लस यो साइड प्लस यो साइड AB प्लस BC प्लस AC जोड्यो भने के आउँछ पेरिमिटर आउँछ। र त्यही भएर हामीसँग BC पनि छ AC पनि छ तर AB छैन। अब AB निकाल्नको लागि मैले यो गरिरहेको है। ल अब हेरौँ यसमा के हुन्छ, भ्यालु हाल्दियो। AC भनेको कति छ, AC भनेको 15 स्क्वायरको स्क्वायर। AB मलाई थाहा छैन, AB स्क्वायर जस्ताको जस्तै प्लस BC भनेको छ, BC भनेको 9 स्क्वायर। अब प्लस 9 स्क्वायर आउँदा के हुन्छ माइनस 9 स्क्वायर। 15 स्क्वायर माइनस कति हो 9 स्क्वायर प्लस यतिपट्टि आउँदा के भयो माइनस इक्वल टु के कति आउँदैछ 144 आउँदैछ। 144 इक्वल टु के भयो AB स्क्वायर। ल अब हेर यो स्क्वायरमा छ भनेपछि यो पनि स्क्वायरमै हुनु पर्यो, अथवा यो स्क्वायर यतिपट्टि आउँदा रुटमा आउँछ। तिम्रो इच्छा जे गर्दा नि भयो, यो स्क्वायरलाई यतापट्टि रुटमा ल्याउँदा पनि भयो अथवा यसलाई स्क्वायर फर्ममा लेख्दा पनि भयो। ल भनिदेऊ 144 भने कुन नम्बरको स्क्वायर हो 12 को स्क्वायर हो नि त हैन। 12 को स्क्वायर हो इक्वल टु के भयो AB स्क्वायर भयो। स्क्वायर स्क्वायर काट्यो AB इक्वल टु कति आयो AB इक्वल टु 12 cm आयो। AB आयो कि आएन AB त आयो। अब हामीलाई के निकाल्नु पर्ने, हामीलाई हाइट निकाल्नु पर्ने। यो भनेको हाइट हो, A देखि A ड्याससम्मको डिस्टेन्स भनेको तिम्रो हाइट हो। हाइट निकाल्नु पर्यो। तर हाइट निकाल्नलाई क्वेसनले हामीलाई अर्को इन्फर्मेसन पनि दिएको छ। के दिएको छ भन्दाखेरि तिमीलाई क्वेसनले आयताकार सतहको क्षेत्रफल भनेर अथवा रेक्ट्याङ्गुलर सर्फेस एरिया भनेर दिएको छ। कति दिएको छ हामीलाई गिभन के दिएको छ, अर्को एउटा इन्फर्मेसन के दिएको छ भन्दा LHA दिएको छ। LHA कति दिएको छ भन्दाखेरि 1188 cm स्क्वायर दिएको छ। यो दिएको छ हैन त, यो क्वेसनमै छ ध्यान दिएर है। अब LHA दिइसकेपछि LHA कै फर्मुला हाल्दियो के हुन्छ, LHA भनेको P इन्टु H इक्वल टु कति भयो 1188 भयो। ल अब P भने के हो, P भने त पेरिमिटर, ट्रायंगलको तीनवटै साइड जोड। कुन ट्रायंगल ABC ट्रायंगलको। ल तीनटै साइड भनेको कुन हो AB प्लस BC प्लस AC। पेरिमिटर भनेको यो ब्र्याकेट इन्टु H भने कहाँदेखि कहाँसम्मको डिस्टेन्स, हाइट भनेको A देखि A ड्याससम्मको डिस्टेन्स। अब इक्वल टु डबल 188। यहाँसम्म त के गाह्रै छैन। ल अब भ्यालु हालिदिउँ त कति हुन्छ। AB भने कति आयो तिम्रो, AB भने 12 आछ। AB भनेको 12 आछ प्लस BC कति छ, BC भनेको तिम्रो आयो 9, 12 प्लस 9। अनि त्यसपछि AC भने कति छ, AC भनेको 15 छ। अनि इन्टु यहाँ के छ A ड्यास इक्वल टु कति छ डबल 188 छ। ल अब यो तीनटै जोड्दिउँ, तीनटै जोड्दा कति आउँछ हेरौँ त। 5 to 7 हुन्छ 7 प्लस 9, 5 to 7 हुन्छ 7 प्लस 9 16 क्यारी ओभर 1 2 3 कति हुँदैछ 36। अनि इन्टु यहाँ के बाँकी रह्यो A ड्यास इक्वल टु कति आयो डबल 188। अब हेर यो 36 मल्टिप्लाईमा छ, यतापट्टि केमा जान्छ डिभाइडमा जान्छ, थाहा छँदैछ भनेपछि A ड्यास इक्वल टु कति हुन्छ डबल 188 बाई कति हुँदैछ 36 हुँदैछ। यो जोडेको मिलेको छ नि हेर यहाँ 5 to कति 7 7 प्लस 9 16 16 को 6 क्यारी ओभर 1 2 3 36 ल। अब डबल 188 हाल कति आउँछ डबल 188 डिभाइड बाई 36 डबल 188 डिभाइड बाई कति हो 36 गर्दा कति आउँदैछ 33। भनेपछि A ड्यास भने कति आयो तिम्रो 33 cm आयो। देयरफोर तिम्रो हाइट कति रहेछ, हाइट भनेको 33 cm रहेछ। ओके द्याट्स अल, सक्यो है। ल गर्ने यति नै हो। जे दिएको छ त्यसकै फर्मुला हाल्ले। LHA दिएको छ, LHA कै फर्मुला हाल्दा P इन्टु H। P भने के हो, P भनेको पेरिमिटर, ट्रायंगलको तीनटै भुजा जोड्ने AB BC र AC तीनटै जोड दिने। अब हामीसँग AB थिएन, मैले पाइथागोरस थ्योरम युज गरेँ, AB पनि निकाले। ओके ल नेक्स्ट नम्बर क्वेशनमा के छ भन्दा प्रमाणित गर्नुहोस् भनेको छ, प्रुफ गर्नुहोस् भनेको छ। ल कस्तो क्वेशन छ म बोर्डमा लेख्छु। यो चाहिँ क्वेशन के छ भन्दा 6 नम्बर क्वेशनमा 3 टु द पावर के छ 3 टु द पावर x प्लस 1 प्लस 3 टु द पावर x अपन के छ यो भनेको 4 इन्टु 3 टु द पावर x इक्वल टु कति हो यो भनेको 1। यो चाहिँ प्रुफ गर्ने, के गर्ने प्रुफ गर्ने अथवा प्रमाणित गर्ने है। ल प्रमाणित अब हेरौँ त यो प्रुफ गर्नुपर्ने छ। प्रुफको अर्थ के हो भन्दाखेरि यो सल्भ गरेर लेफ्ट ह्यान्ड साइड यो भनेको बायाँ साइडको सल्भ गरेर दायाँ साइड ल्याऊ, यो सबै सल्भ गरेर 1 लिएर आऊ भनेको। यो हल गरेर कति लिएर आऊ 1 लिएर आऊ। एन्सर दिएको छ, यसको एन्सर कति आउँछ 1 आउँछ। क्वेशनले भनेको त्यही हो। ल अब गर्ने कसरी भन्दा LHS लेफ्ट ह्यान्ड साइड कति दिएको छ 3 टु द पावर x प्लस 1 प्लस 3 टु द पावर x
मुनि के हुन्छ 4 × 3 टु द पावर x। क्वेसन सारे मैले के गरेको छु इक्वल टु 1 नलेख है, फेरि इक्वल टु 1 यहाँ लेख्ने होइन, यहाँ त यो सल्भ गरेर 1 ल्याउनु छ। ल अब हेर सहिलो छ, यो के गर्ने भन्दा पहिला यो पावर ब्रेकडाउन गर्ने, पावर 3 को पावर x × 3 को पावर 1 है। के हुन्छ यो 3 को पावर x इन्टु के हुन्छ 3 को पावर 1 अनि प्लस 3 को पावर x जस्ताको तस्तै छ। मुनि के बाँकी छ, मुनि भनेको 4 × 3 को पावर x छ। ल अब हेर त, अब बीचमा प्लस साइन छ, अब यहाँ पनि 3 को पावर x छ, यहाँ पनि 3 को पावर x छ। अब के गर्ने मिल्छ, 3 को पावर x कमन लिने मिल्छ, कमन लिदियो है, कमन लिने मिल्छ भने कमन लिदिनु। ल कमन लिदियो, 3 को पावर x कमन लिदियो। कमन लिनु भनेको के हो, यो 3 को पावर x चाहिँ अगाडि आयो के, अब पहिला अब जहाँ थियो त्यो चाहिँ अगाडि आयो। अब यहाँ के बाँकी 3 को पावर 1 बाँकी, 3 को पावर x अगाडि आयो, 3 को पावर 1 बाँकी। 3 को पावर 1 भनेको 3 प्लस 3 को पावर x अगाडि आयो हो कि होइन, अगाडि आएपछि यहाँ कति बाँकी हुन्छ 1 बाँकी हुन्छ, 0 बाँकी हुन्न 1 बाँकी हुन्छ है, पुरो बुझ 1। मुनि के बाँकी, मुनि भनेको 4 × 3 को पावर x बाँकी। अब हेर 3 को पावर x 3 को पावर x काट्यो, माथि के अब के बाँकी रह्यो 3 + 1 भनेको 4 बाई के भयो 4, 4/4 भनेको कति आउँछ, 4/4 भनेको 1 आउँछ। आयो कि आएन 1 आयो। धेरै सजिलो क्वेसन यो भनेको। देयरफोर तिमीले लेखिदियौ LHS = RHS। गाह्रो छ त छैन है, ल गाह्रो छैन भनेदेखि यो क्वेसन पनि सक्यो। अब जाम नेक्स्ट छ भन्दाखेरि 6 को b मा छ हरको आनुपातिकीकरण गर्नुहोस्। आनुपातिकीकरण भनेको रेसनलाइजेसन गर्नुहोस् भनेको छ। ल रेसनलाइज भनेको छ के गर्ने भन्दाखेरि यहाँ छ 5√5, ओहो √5 माइनस √3 बाई के छ, यो भनेको √5 प्लस के छ √5 प्लस के छ √5 प्लस √3 छ। ल यो गर्ने हो। ल अब यसलाई के गर्ने, हरलाई आनुपातिकीकरण गर भनेको छ। हर भनेको तलको, अंश भनेको माथिको, हर भनेको तलको है, डिनोमिनेटर भनेको तलको। इङ्ग्लिसमा डिनोमिनेटर भन्छ, हेर कति रमाइलो वर्ड छ इङ्ग्लिसमा। अब यसलाई आनुपातिकीकरण कसरी गर्ने भन्दाखेरि केही गर्नै पर्दैन, तलको नम्बर जे छ इन्टु यही नम्बरले मल्टिप्लाई गर, तर साइन चेन्ज गर। प्लस छ भने माइनस गर, माइनस छ भने प्लस गर। तल के छ प्लस छ भनेपछि माइनस गर्नु पर्यो, साइन नम्बर चाहिँ यही, फेरि नम्बर के हुन्छ √5 माइनस √3 अनि अपन गरिदियो। यहाँ जे लेखेको छ तल पनि त्यही लेखिदियो। ल √5 माइनस के भयो त √3 भयो, यसरी भयो कि भएन, भयो। ल मल्टिप्लाई गर्ने, माथि माथि मल्टिप्लाई गर्ने, तल तल मल्टिप्लाई गर्ने। ल मल्टिप्लाई फर्ममा राख, पहिला भनेको मल्टिप्लाई नगर, पहिला दुईटालाई ब्र्याकेटमा राख। के हुन्छ √5 माइनस √3 ब्र्याकेट, फेरि यसलाई ब्र्याकेटमा राख, के छ √5 माइनस के छ √3 छ, यसलाई ब्र्याकेटमा हालिदेऊ। ल अब मुनि के भयो, मुनि भनेको तिम्रो √5 प्लस √3 भयो, अनि यतापट्टि के छ, यतापट्टि भनेको √5 माइनस √3 भयो। भयो कि भएन, भइहाल्यो। ल अब के गर्ने भन्दाखेरि अब हेर त यहाँ √5 माइनस √3 इन्टु √5 माइनस √3। ल अब यो चाहिँ मल्टिप्लाई गरेर हेर, यो नम्बरले के गर्ने भन्दाखेरि √5 ले √5 लाई मल्टिप्लाई गरिदियो, √5 ले फेरि √3 लाई मल्टिप्लाई गरिदियो। यो अगाडिको नम्बरले ग, यसले पछाडिको दुईटैलाई मल्टिप्लाई गर, फेरि यो पछाडिको नम्बरले ग, यसले पनि दुईटैलाई मल्टिप्लाई गर है। यदि मल्टिप्लाई गर्न आउँछ भने ठिकै छ, आउँदैन भने के छ भन्दाखेरि यो नम्बर सेम छ। हेर त यो नम्बर के छ सेम छ भनेपछि कस्तो, जस्तो यो नम्बर ए भयो भने पछाडि नम्बर पनि ए भयो। यदि यो पुरै ए हुन्छ भने यो पनि ए नै हुन्छ। ए इन्टु ए के हुन्छ, a² हुन्छ कि हुँदैन, हुन्छ। भनेपछि यो पुरै के भयो होल स्क्वायर गर्दा पनि भयो यसरी। यो भनेको √5 माइनस √3 यसको होल स्क्वायर बाई के छ हेर त a प्लस b इन्टु a माइनस b फर्ममा सक्छ नि, यो छ है, a प्लस b इन्टु a माइनस b, जुन हामीले बच्चा लेभलमा पढेको। के हुन्छ a प्लस b इन्टु a माइनस b भनेको, a प्लस b इन्टु a माइनस b भनेको हुन्छ a² माइनस b²। ल गर त के हुन्छ a², अगाडिको नम्बर भनेको a हो, पछाडि नम्बर भनेको b हो। के हुन्छ a², ल भनेपछि के भयो त √5 को होल स्क्वायर माइनस √3 को होल स्क्वायर, a² माइनस b²। ओके, पढ्दा पढ्दै यदि अल्छी लाग्यो भने आँखा चिम्म गरेर मनमा एकचोटि राधे राधे भन है, सबैले राधे राधे। भगवानको नाम जपे हो राधे राधे भनेको है, यसमा कुनै सङ्कोच नमान, जप्नुपर्छ भगवानको नाम। हेर ल माथि चाहिँ के छ, माथि भनेको चाहिँ यो तिम्रो a भयो, a माइनस b। हेर त a माइनस b को होल स्क्वायर फर्ममा छ क्या, यो माथि चाहिँ, माथि के फर्ममा छ a माइनस b को होल स्क्वायर। ल के हुन्छ a माइनस b को होल स्क्वायर, a² माइनस 2ab प्लस b²। के हुन्छ a माइनस b को होल स्क्वायर, a माइनस b को होल स्क्वायर हुन्छ a² माइनस 2ab प्लस b²। यो पनि आउँछ तिमीहरूलाई। ल अब त्यही फर्ममा खोलिदेऊ। a भनेको कति हो, a भनेको √5 को होल स्क्वायर
अनि त्यसपछि माइनस 2 इन्टु ए भने कति, ए भनेको √5, बी भने कति, बी भनेको √3, यो डट लेखेको इन्टु लेखे है, म्याथमा यो डट भने के हुन्छ, इन्टु हुन्छ म्याथमा डट भनेको, अनि प्लस बी स्क्वायर, बी भनेको √3 हो, √3 को के छ, √3 को होल स्क्वायर छ। ल मुनि के बाँकी रह्यो हेर त, मुनि अब यो स्क्वायर रुट क्यान्सल, स्क्वायर रुट के हुन्छ, क्यान्सल, बाँकी रहन्छ कति, 5 - 3 बाँकी रहन्छ, इक्वल टु पनि लेख है अगाडि। ल यहाँ नि यो स्क्वायर रुट काट्यो, यहाँ नि स्क्वायर रुट काट्यो, माथि बाँकी रह्यो 5 माइनस, अब हेर 2 को 2 भयो, अब यो पनि रुटभित्र छ, यो पनि रुटभित्र छ, मल्टिप्लाई गर्दा के हुन्छ, 5 3 कति भयो 15, अनि प्लस कति भयो यतापट्टि 3 भयो, मुनि कति बाँकी, 5 - 3 भनेको कति बाँकी, 2 बाँकी। ल अब हेरौँ त माथि नम्बर भनेको कुन हो, यो 5 हो, यो 3 हो, 5 + 3, 5 + 3 कति हुन्छ 8, माइनस के बाँकी 2, रुट कति बाँकी 15 बाँकी, मुनि के बाँकी छ 2 बाँकी छ यसरी। ल अब के गर भन्दाखेरि माथिबाट 2 कमन आउँछ हेर न, मुनि 2 छ, काटिन्छ क्या यस्तो केसमा चाहिँ। ल अब काट्नको लागि म के गर्छु, माथिबाट 2 कमन लिदिन्छु, 2 कमन लिग्यो भने 8 बाट 2 आयो, 8 भनेको त 4 × 2 हो नि त, 4 × 2 बाट 8 भनेको 4 × 2 हो, अब 4 × 2 बाट 2 आयो भने चाहिँ के बाँकी माथि 4 बाँकी, माइनस यो 2 अगाडि आयो के बाँकी √15 बाँकी, मुनि के बाँकी छ 2 बाँकी छ, 2 2 काट्देऊ, एन्सर के आयो त, एन्सर भनेको 4 - √15 तिम्रो यो एन्सर आयो। ओके, यो चाहिँ एन्सर भयो। ल यति यो गर्ने सजिलो छ है, भिडियोलाई एकचोटि बुझेन भने फेरि ब्याक आएर फेरि हेर, ब्याक आऊ अनि फेरि हेर, तिम्रै लागि त हो है, सबै गरेको तिमीहरूकै लागि नभनौँ, तिम्रै लागि, तिम्रो लागि यो ज्यान हाजिर छ, तिम्रो लागि यो हिसाब हाजिर छ है। ल सारा ओके, अर्को क्वेसन के छ भन्दाखेरि लस पत्ता लगाऊ भने चाहिँ एलसिएम पत्ता लगाऊ। अब यो जस्तो सहिले क्वेसन नि कुनै आउँछ होला र, के छ हेर त, क्वेसन के छ भन्दाखेरि यसमा छ a² - b² कमा के छ a - b को होल स्क्वायर छ। ल यसबाट चाहिँ हामीले लस निकाल्नु पर्यो भनेको छ, एलसिएम निकाल्ने, धेरै सहिले क्वेसन छ यो, देख्ने बित्तिकै एन्सर आउँछ होला धेरै जस्तोलाई त है। अब यसमा के हुन्छ भन्दा फर्स्ट एक्सप्रेसन, इङ्ग्लिसमा फर्स्ट एक्सप्रेसन, नेपालीमा के लेख्छ प अ लेख्छ क्या, नेपालीमा चाहिँ प भनेको पहिलो अभिव्यञ्जक भनेको नेपालीमा, इङ्ग्लिसमा चाहिँ फर्स्ट एक्सप्रेसन के छ, प भनेको तिम्रो a² - b²। ल के हुन्छ भनिदेऊ, a² - b² भनेको a + b इन्टु के हुन्छ a - b, a + b इन्टु के हुन्छ a - b हुन्छ, यो भनेको प अ पहिलो अभिव्यञ्जक। अब जब सक्यो यो गर्ने यति नै हो। अब जब दो अ भने के होला, दो अ भने के हुन्छ, दो अ भनेको हुन्छ तिम्रो a माइनस, दो अ तिमीलाई दिएको छ नि त, दो अ दिएको छ, के दिएको छ a - b को होल स्क्वायर दिएको छ। अब तिमीहरू झुकिन्छौ यहाँ, a - b को होल स्क्वायर के हुन्छ a² - 2ab + b² हुन्छ, यो फर्मुला पढ्या हो। अब यसलाई खोलेर त्यो लेख्छौ तिमीहरूले, त्यो लेख्यो भने मिस्टेक आउँछ, त्यो नलेख्ने। लस मस निकाल्दाखेरि हामीले मल्टिप्लाई फर्ममा ल्याउनु पर्यो है, सबैलाई केमा ल्याउनु पर्यो, मल्टिप्लाई फर्ममा ल्याउनु पर्यो, गुणन फर्ममा ल्याउनु पर्यो। ल अब a - b को होल स्क्वायर भने अघि पनि मैले भनेको थिएँ, a - b को होल स्क्वायर भनेको a - b लाई चाहिँ दुईचोटि मल्टिप्लाई गर्ने भने हो। जस्तो 2 को होल स्क्वायर भने के हुन्छ, 2 को होल स्क्वायर भनेको 2 लाई दुईचोटि गुणन गर भने हो क्या, 2 × 2, 2 को होल के भने के हो, 2 लाई चाहिँ 3 चोटि मल्टिप्लाई गर भनेको 2 × 2 × 2। त्यस्तै गरी a - b को होल स्क्वायर भने के हुन्छ, a - b लाई चाहिँ दुईचोटि गुणन गर भनेको a - b इन्टु के हुन्छ a - b। सक्यो गर्ने यति नै हो। ल एन्सर आयो। ल अब के हुन्छ त, लस अथवा एलसिएम भनेको के हो, लस भनेको साझा इन्टु बाँकी। साझा के आयो त, साझा भनेको a - b आयो, यो a - b साझा छ। अब यो दुईटा साझा मध्ये एउटा साझा लेखिदेऊ, बाँकी रह्यो, बाँकी भनेको माथि a + b बाँकी रह्यो, तल के बाँकी रह्यो, तल भनेको a - b बाँकी रह्यो, यत्तिकै छोड्दै एन्सर आउँछ, यत्तिकै यही हो एन्सर भनेको तिम्रो है। अब एन्सर सिटमा चाहिँ के लेखा हुनसक्छ, a - b इन्टु a + b भनेको a² - b² इन्टु a - b लेखे पनि हुनसक्छ, अथवा a - b इन्टु a - b भनेको a - b को होल स्क्वायर इन्टु a + b पनि लेखेको हुनसक्छ, लेख्न पाइयो। तर तिमीहरू चाहिँ यत्तिकै छोडिदियो है, आउँछ भने लेख, आउँदैन भने यतिमै डन है। हाँसिदेऊ त एक बेर सबैजना। ओके, अब नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि सल्भ गर्नुहोस् भनेको छ, सल्भ गर्नुहोस् भनेको छ। क्वेसन के छ, यस्तो छ, यहाँ छ x + 1 यो रुटभित्र छ, इक्वल टु यो छ क्युब रुट, कति छ क्युब रुट, यो भनेको 8 छ यसरी। ल अब गर्ने कसरी, यो नि धेरै सजिलो क्वेसन, एकदमै सजिलो क्वेसन यो नि हेर है, यो भनेको रुट, यो भनेको क्युब रुट। मलाई के गरी थाहा भयो यो चाहिँ रुट हो, यो चाहिँ क्युब रुट हो भनेर भन्दाखेरि यहाँनिर केही छैन भने 2 हुन्छ, के केही छैन भने के हुन्छ 2
यो रुट भयो। अनि यहाँ त 3 दिएकै छ, 3 भएपछि क्युब रुट हुन्छ है। अब केही नगर्ने, पहिला यो नम्बर मात्रै छ, यहाँ तिम्रो अननोन भ्यालु छ। हल गर्नु भनेको नेपालीमा हल गर्नु, इङ्ग्लिसमा सल्भ गर्नु भनेको चाहिँ के हो भन्दाखेरि अननोन भ्यालु निकाल। थाहा नभएको मान निकाल्दा भने थाहा नभए भने के हो, एक्स होइन त। यहाँ थाहा नभएको भ्यालु भने त एक्स हो, एक्सको भ्यालु निकाल्दा भन्नु खोजेको क्या तिमीलाई इन्डाइरेक्टली। ल हामी एक्सको भ्यालु निकाल्न लाग्छौँ। पहिला यो सल्भ गरौँ न। यो 8 क्युब रुट 8 भने कति हुन्छ, सिधै क्यालकुलेटरमा हालिदेऊ न। सिफ्ट थिच रुट थिच अनि 8 थिच, एन्सर आउँछ 2। नत्र यसरी आउँदैन भने फ्याक्टराइज गर्ने। ल अगाडिको केही नचलाऊ, एक्स प्लस 1 को एक्स प्लस 1 लेखिदेऊ इक्वल टु क्युब रुटको क्युब रुट देऊ। यो 8 भने के हुन्छ, यसरी 8 लाई डिभाइड गर त। 8 भनेको जोर, जोरलाई 2 ले भाग जान्छ, 2 चौको 8, फेरि 2 दुना 4 भनेपछि 8 भने के हुँदो रहेछ, 2 इन्टु 2 इन्टु 2, 3टा 2, 2 इन्टु 2 इन्टु 2 भने कति हुन्छ 8। अब यतापट्टि जस्ताको तस्तै एक्स प्लस 1 क्युब रुट। अब हेर त यो 2, अब यहाँ 3 छ नि, 3 भएपछि 3टा यसरी अन्डरलाइन गरिदेऊ के, 3टा पेयर बनाउनु पर्यो तिमीले। अब 3टाको जोडी बनाउनु पर्यो। ल 2 इन्टु 2 इन्टु 2 भने के हुन्छ, 2 को क्युब हुन्छ। अब के भयो, यो क्युब रुट र यो रुट के भयो, काट्यो। अब के बाँकी रहन्छ, एक्स प्लस 1 इक्वल टु के बाँकी रह्यो, 2 आयो। यसरी सिधै अब क्यालकुलेटरको प्रयोग नगरिकन गऱ्यो भने चाहिँ यसरी गर्नु पर्यो। नत्र क्यालकुलेटरको प्रयोग गर्छौ भने सिधै यो हालै एन्सर 2 आउँछ। यहाँनिर 2 आउँछ, दुईटा स्टेप हुँदै हुँदैन है। अब किन हामी लामो गरिरहने, सिधै क्यालकुलेटरमा थिच्देऊ एन्सर निकाल्देऊ है त, सिधै 2 निकाल्देऊ। ल अब यसपछि हामीलाई के छ, यो रुटमा छ, यो रुटमा छैन। अब यसलाई रुटबाट हटाउनु पर्यो। रुटबाट हटाउनको लागि जहिले पनि के गर्ने भन्दाखेरि दुवैतर्फ वर्ग गर अथवा स्क्वायरिङ बोथ साइड गर है त। ल स्क्वायरिङ बोथ साइड गर्दा के हुन्छ, दुवैतर्फ वर्ग गर्दा, दुवैतर्फ वर्ग गर्दा। अब यो नेपाली चाहिँ मेरो कर्सिभ ह्यान्डराइटिङ हो, इङ्ग्लिस कर्सिभ सुनेको छ होला, यो नेपाली कर्सिभ हो। अब बुझ्ने कोसिस गर है, रिपिट गरेर मैले लेखिरहेको छु, दुवैतर्फ वर्ग गर्दा। अब इङ्ग्लिसमा हुन्छ स्क्वायरिङ बोथ साइड। ल यसको वर्ग गरिदिनु त के हुन्छ, एक्स प्लस 1 को होल स्क्वायर इक्वल टु यताबाट के हुन्छ, 2 को स्क्वायर। दुवैतर्फ वर्ग गरेको मैले, स्क्वायर रुट काट्यो। अब के बाँकी, एक्स प्लस 1 इक्वल टु 2 स्क्वायर भने कति हुन्छ, 4। ल अब प्लस 1 जाँदा के हुन्छ, -1, देयरफोर एक्स इक्वल टु कति आउँछ, 4 - 1, एक्स इक्वल टु कति आयो, 3 आयो, एन्सर आयो। गाह्रो छ र छैन है। ल अब मैले मेट्दिएँ अर्को क्वेसन। प्यारो भाइ बहिनीहरू, ल अहिलेसम्म हामीले 3-4 क्वेसन त गऱ्यौँ, तर तिमीहरूले मेरो लागि यो भिडियो चाहिँ सेयर गरिदेऊ है। आफ्नो साथीहरूलाई सबैले सेयर गर्ने है। तिमीहरूलाई तिमीहरूको कसम सेयर गरिदेऊ फेरि है त। ल मेट्दिएँ मैले। अब अरू क्वेसन गर्ने मैले। अरू क्वेसन के छ भन्दा एकदम रमाइलो क्वेसन छ। के छ, यदि दुईवटा क्रमागत जोड सङ्ख्याहरूको योगफल 26 भए ती सङ्ख्याहरू पत्ता लगाऊ भनेको छ। क्रमागत दुईवटा क्रमागत जोड सङ्ख्या छ, त्यो दुईटा जोड्यो भने 26 आउँछ भने हो। दुईटा क्रमागत जोड सङ्ख्या छ, त्यो दुईटा जोड्यो भने कति आउँछ, 26 आउँछ। इङ्ग्लिसमा पनि भनिदिन्छु म, इफ द सम अफ 2 कन्जिक्युटिभ इभन नम्बर्स इज 26 फाइन्ड द नम्बर्स। यो क्रमागत जोड सङ्ख्या भनेको चाहिँ के हो भन्दाखेरि लगातार आउने जोड सङ्ख्या, एक पछि अर्को आउने जोड सङ्ख्या। जस्तो एउटा जोड सङ्ख्या 4 छ भने एउटा इभन नम्बर 4 छ भने 4 पछि आउने इभन नम्बर कुन हो, 6, 6 पछि आउने इभन नम्बर कुन हो, 8, 8 पछि आउने इभन नम्बर कुन हो, 10 भनेको लगातार आउने जोड नम्बर। जस्तो 6 बाट सुरु छ भने 6, 8, 10, 12, 14, 16, 18, 20 यस्तै बढ्दै जाने। अनि त्यसपछि क्रमागत बिजोड नम्बर भन्यो भने, क्रमागत बिजोड सङ्ख्या भन्यो भने अथवा कन्जिक्युटिभ अड नम्बर भन्यो भने चाहिँ के हुन्छ, लगातार आउने बिजोड नम्बर। जस्तो एउटा 5 आयो भने कति आउँछ, 7, त्यसपछि 9, त्यसपछि 11 यस्तो नम्बर हो कि क्रमागत बिजोड सङ्ख्या, क्रमागत जोड सङ्ख्या भन्यो भने चाहिँ। ल अब कसरी गर्ने त भन्दा क्वेसनले भनेको छ दुईवटा क्रमागत जोड सङ्ख्याको योगफल कति छ, 26 छ भने त्यसको के निकाल भने त्यसको चाहिँ तिमीलाई त्यो नम्बर चाहिँ निकाल्नु भनेको छ। ल त्यो नम्बर निकाल्नु भनेको छ। अब सपोज गर्नु पर्यो तिमीले के छ, जस्तो मैले हेर त एउटा 6 माने भनेर कति हुन्छ, 8 हुन्छ। एउटा 6 माने भनेर कति हुन्छ, 8 हुन्छ। ल अब म यो 6 लाई मैले x सपोज गर्दै भने यो कति हो, यो भनेको त 6 + 2 हो नि त। 8 लाई 6 + 2 पनि लेख्न मिल्छ, मिल्छ कि मिल्दैन, मिल्छ। त्यही भएर यो नम्बर के भयो, अब 6 भने त x हो, यो नम्बर के हुन्छ, x + 2। कुरो बुझ, भनेपछि क्रमागत जोड सङ्ख्या भन्यो भने एउटा नम्बर हुन्छ x, अर्को नम्बर हुन्छ x + 2, अर्को नम्बर भन्यो भने तीनटा नम्बर भन्यो भने के हुन्छ, x + 4, अर्को चौथो नम्बर भन्यो भने के हुन्छ, x + 6 हुन्छ। यसरी है x, x + 2, x + 4, x + 6। यदि एउटा दुईटा तीनटा यो चारवटा क्रमागत जोड सङ्ख्या भयो। बिजोड भन्यो भने पनि यही नै हुन्छ है। फेरि बिजोड भन्यो भने यही नै हुन्छ। हेरौँ त, जस्तो एउटा 5 भयो भनेर कति हुन्छ, 7,
क्रमागत बिजोड सङ्ख्या भन्यो भने क्रमागत कन्जिक्युटिभ अड नम्बर भन्यो भने अब यो 7 लाई के लेख्न मिल्छ 7 लाई 5 + 2 पनि लेख्न मिल्छ हेर त यदि मैले 5 लाई x मानिदिएँ भने यो कति हुन्छ x + 2 अरु कति हुन्छ x + 4 अरु कति हुन्छ x + 6 एउटै हो क्रमागत जोड भने पनि क्रमागत बिजोड भने पनि कुरो एउटै हो ल भनेपछि अब हामीले उक्त संख्यालाई के मान्नु पर्यो त दुईटा क्रमागत जोड संख्या भनेको छ ल दुईवटा क्रमागत जोड संख्यालाई के मान्नु पर्यो तिमीहरूले भन्दाखेरि मानौ उक्त संख्याहरू के छ त मानौ उक्त संख्याहरू के छ एउटा x र x + 2 छ भन्दै एउटा x हो अर्को के हो x + 2 लेट द गिवन कन्जिक्युटिभ इभन नम्बर्स आर x and x + 2 रेस्पेक्टिभली भनेर लेख्दै इङ्ग्लिसमा अब दुईटालाई जोड्ने हो भने यसलाई र यसलाई जोड्यो भने कति आउँछ भनेको छ 26 आउँछ भनेको छ जोड्देऊ ल x + x + 2 जोड्यो भने कति आउँछ 26 आउँछ अब x मा x जोड्दा कति हुन्छ 2x + 2 जाँदा -2 हुन्छ 26 - 2 2x = 24 2 मल्टिप्लाईमा छ डिभाइडमा x = 24/2 x = कति आयो 12 आयो भनेपछि एउटा नम्बर के रहेछ 12 अर्को नम्बर कति हुन्छ 14 हुन्छ हैन त 12 पछि आउने जोड नम्बर त 14 नै हो देयरफोर द गिवन नम्बर्स आर अत उक्त संख्याहरू के रहेछ उक्त संख्याहरू के रहेछ एउटा भनेको x त्यो भनेको 12 हो एउटा भनेको x + 2 त्यो भनेको कति हो 14 रहेछन् सक्यो गर्ने यति नै हो र है एउटा 12 रहेछ अर्को कति रहेछ 14 रहेछ ल यो पनि मैले मेट्दै अब नेक्स्ट क्वेशन चाहिँ यो छ है यो चाहिँ कति नम्बर पुग्यो भन्दाखेरि हामी 8 को a मा पुगिसक्यो र हेर्दा 8 को a मा पुगिसक्यो 8 को a मा के भनेको छ भन्दाखेरि चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज हो PQRS भनेको एउटा समानान्तर चतुर्भुज हेर त PQRS भनेको एउटा सच भनेको समानान्तर चतुर्भुज अथवा प्यारालोग्राम हो भनेको छ अनि यो कोण कति डिग्री हो 90 डिग्री हो त दिएकै छ क्वेशन पनि भनेको छ भने चाहिँ अनि त्यसपछि के भनेको छ भन्दाखेरि यदि एंगल QAR = 90 डिग्री AQ = 8 सेन्टिमिटर AQ = 8 सेन्टिमिटर र चतुर्भुज PQRS को क्षेत्रफल 72 भनेको अब हेर त यसमा के छ भन्दा यो सचको साइन है PQRS को क्षेत्रफल कति छ यसको क्षेत्रफल कति छ 72 cm² छ भने के निकाल्दा भनेको छ भने AR निकाल्दा भनेको छ AR = what क्वेशन तिमीहरुको स्क्रिन बोर्डमा पनि आउँछ क्वेशन राम्रोसँग कपी गर है यो क्वेशन चाहिँ तिम्रो के हो भन्दाखेरि ज्योमेट्रीबाट आएको क्वेशन ज्यामितिबाट आएको क्वेशन प्र्याक्टिस गर्यो भने सजिलो छ प्र्याक्टिस गरेन भने चाहिँ गाह्रो छ है अब तिमीहरु ग्रेड बढाउनको लागि चाहिँ जुन क्वेशन्सहरु आफुलाई आउँछ नि जुन क्वेशन्सहरु चाहिँ आफुसँग आइडिया छ त्यो क्वेशन चाहिँ बढी प्र्याक्टिस गर यदि तिमीले यसको बेस नै छैन आइडिया नै छैन भने चाहिँ यो क्वेशनमा भन्दा पनि आउने क्वेशनमा बढी फोकस गर के तिमीले आउने कुरा चाहिँ बिगारेर आउनु भएन एक्जाममा नआउने कुरा त यसै आउँदैन उसै आउँदैन तर आउने चीज चाहिँ तिमीले बिगारेर आउनु हुँदैन यसको लागि चाहिँ अलि तिमीले प्र्याक्टिस गर्नु पर्यो प्र्याक्टिस गरेको गरे गर्नु पर्यो है ल अब गरौँ कसरी गर्ने भन्दाखेरि यसमा अलरेडी आइडिया छ भने आइडिया के छ भन्दाखेरि अब यसमा PQRS भनेको एउटा सच हो कि हैन PQRS भनेको एउटा सच हो अनि त्यसपछि AQR भनेको एउटा त्रिभुज हो AQR भनेको एउटा त्रिभुज ट्रायंगल हो PQRS भनेको एउटा सच प्यारालेलोग्राम हो अब एउटा थ्योरम थियो के एउटा साध्य थियो के थियो भन्दाखेरि के भन्थ्यो भन्दाखेरि एउटै आधार र उही समानान्तर रेखाबीच बनेको त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफल भन्दा आधा हुन्छ भनेको एउटै बेस छ सेम प्यारलल लाइन छ यदि यस्तो भित्र चाहिँ एउटा प्यारालोग्राम र एउटा ट्रायंगल छ भने ट्रायंगलको एरिया चाहिँ प्यारालोग्रामको एरिया के हुन्छ हाफ हुन्छ भनेको अब हेर त यसमा ट्रायंगलको एरिया आउँछ हेर यसमा अब ट्रायंगलको एरिया चाहिँ प्यारालोग्रामको एरिया के हुन्छ हाफ हुन्छ यो थ्योरम नै छ बुकमा भएको यो थ्योरम नै हो यो एउटा साध्य हो यो प्रुफ पनि गर्दिएको छ थ्योरेटिकल्ली सैद्धान्तिक रूपमा अब यसमा यति भनिसकेपछि तिमीलाई थाहा भइसक्यो अब तिमीलाई के दिएको छ यसमा PQ दिएको के हो DEA को मैले यति भनिसकेपछि तिमीले बुझिसक्यो होला ट्रायंगलको एरिया आइसक्यो ल दिएको सच PQRS कति छ PQRS भनेको 72 cm² छ भने त्रिभुज के हो AQR को क्षेत्रफल कति हुन्छ 1/2 इन्टु 1/2 भनेको आधा के को आधा PQRS को आधा हुन्छ अब आउँछ भने पछाडी थ्योरम पनि लेख्दिनु किन यस्तो भयो त भन्दा एउटै आधार र उही समानान्तर रेखाबीच बनेको त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफल भन्दा आधा हुन्छ भनेर पनि लेख्देऊ
अथवा द एरिया अफ द ट्रायंगल इज हाफ अफ द प्यारालोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स इङ्ग्लिसमा चाहिँ है आउँछ नि त्यो लेखिदिने अब कति आउँछ यो PQR को क्षेत्रफल PQR होइन AQR है P होइन A अब बुढो भएपछि दिमागले काम गर्दैन भन्दै हो रहेछ ल AQR इक्वल टु कति हुन्छ 1/2 इन्टु कति 72 लाई डिभाइड गर्नु पर्यो 2 ले भनेपछि कति आयो त देयरफोर AQR को क्षेत्रफल कति आयो 72 लाई 2 ले गर्दा कति आउँछ 36 m² आयो 36 m² आयो भनेपछि AQR को क्षेत्रफल आयो कति आयो 36 आयो यो सचको आधा यो प्यारालोग्रामको ठ्याक्कै आधा कति 72 को आधा कति हुनेछ 36 हुनेछ ल अब हामीलाई सोधेको चाहिँ के हो भन्दाखेरि AR सोधेको र राम्रोसँग हेर त यो भनेको कुन त्रिभुज यो भनेको समकोणी त्रिभुज कुन त्रिभुज रे समकोणी त्रिभुजको क्षेत्रफल झिक्ने सूत्र के हुन्थ्यो 1/2 इन्टु परपेन्डिकुलर इन्टु बेस हुन्थ्यो परपेन्डिकुलर इन्टु बेस ल हेर त 1/2 इन्टु परपेन्डिकुलर र बेस भने परपेन्डिकुलर र बेस यिनीहरू यस्तो लाइन हो जसले चाहिँ 90 डिग्री बनाउँछ यो चाहिँ तिम्रो 90 को अपोजिट भनेको हाइपोटेनियस अनि त्यसपछि यो दुईटा 90 डिग्री बनाउने लाइन भनेको एउटा P हुन्छ अर्को B हुन्छ अब यसमा तिमीले कुन P हो कुन B हो त्यो चिन्नु परेन है यो P हो भने यो B हो यो B हो भने यो P हो तर यो चाहिँ याच हो याचको कुनै रोल हुँदैन एरिया निकाल्ने बेलामा ल अब एरिया झिक्ने सूत्र के हुन्छ लेखिदेऊ AQR को क्षेत्रफल झिक्ने सूत्र के हुन्छ 1/2 इन्टु 90 डिग्री बनाउने दुईटा भुजाको नाम के हो 90 डिग्री बनाउने दुईटा लाइनको नाम एउटा AQ अर्को भनेको AR AQ इन्टु AR यो चाहिँ क्षेत्रफल झिक्ने सूत्र के को भन्दा समकोणी त्रिभुजको राइट एङ्गल ट्रायंगलको मैले क्षेत्रफल झिक्ने सूत्र लेखे ठ्याक्कै यसको मुनि इक्वल टु कति भयो 36 अब मान राख्देऊ और 1/2 को 1/2 इन्टु AQ भने कति छ 8 इन्टु हामीलाई AR झिक्नु पर्ने इक्वल टु कति भयो 36 भयो ल अब हेरौँ त अब यो 2 ले 8 लाई काट्छ हैन त 2 ले 8 लाई काट्छ 8 डिवाइड बाइ 2 गर्ने कति आउँछ 4 कति आयो यहाँ 8 डिवाइड बाइ 2 गर्ने कति आउँछ 4 इन्टु AR इक्वल टु कति आयो तिम्रो 36 आयो 4 मल्टिप्लाईमा छ डिवाइड जान्छ AR इक्वल टु कति हुन्छ 36 डिवाइड बाइ 4 देयरफोर AR भने कति आउँछ AR भनेको तिम्रो कति आउँछ 9 cm आयो त आन्सर केही गाह्रो छैन पहिला मैले चतुर्भुजको सरी यो सचको क्षेत्रफल दिएको थियो सचको क्षेत्रफलको आधा त्रिभुजको क्षेत्रफल अनि त्रिभुजको क्षेत्रफल झिक्ने सूत्र के हुन्छ 1/2 इन्टु AQ इन्टु AR गरेर AR निकाल्ने मैले 9 सेन्टिमिटर है ल अब यो पनि सक्यो अब हामी 9 को B को क्वेशनमा गयौ 9 को B को क्वेशन चाहिँ यस्तो छ हेर देख्दै कति गाह्रो छ देखिन्छ है तर गर्न एकदमै सजिलो छ हेर 9 को B को क्वेशनमा के दिएको छ ध्यान दिएर है यो भनेको वृत्तको केन्द्रबिन्दु सेन्टर भनेको यो AC हेर त सेन्टरबाट गएको छ वारपार गएको छ यो भनेको तिम्रो डायमिटर भयो अब क्वेशनमा पनि भनेको छ क्वेशनमा के भनेको छ AC चाहिँ एउटा व्यास हो भनेर भने होला है त्यहाँ क्वेशनमा भनेको छ चित्रमा O वृत्तको केन्द्रबिन्दु हो यदि BAC इक्वल टु 4x यो BAC भनेको छ यो एंगल 4x अनि यो एंगल ACB पुरै कति हो पुरै भनेको 5x डिग्री छन् भने BDC को भनेको BDC को यो एंगल चाहिँ निकाल भनेको छ ल अरु भन्या रहन्छ तिमीलाई के निकाल्नु पर्यो BDC निकाल्नु पर्यो यसमा है के निकाल्नु पर्यो रे BDC यो वाट लेखेको छ देखिहाल्छ निकाल्नु पर्यो अब यसमा ध्यान दिएर हेर त ABC भन्ने एउटा त्रिभुज हो कि हैन ABC भनेको एउटा त्रिभुज हो यो त्रिभुज मात्रै बनाउने हो भने यस्तो हुन्छ सरलक्क यो सेन्टर पोइन्टबाट गएको छ यो व्यास हुन्छ यो ट्याक्क यस्तो बनेको छ यो भनेको तिमीलाई 4x दिएको छ 4x दिएको छ यो कति दिएको छ यो भनेको तिमीलाई 5x दिएको छ है अब यहाँ हेर्ने हो भने यो भनेको A यो भनेको B र यो भनेको के छ C छ अब तिमीले के बुझ्छ एउटा अर्को साध्य हुन्छ वृत्तमा के को साध्य हुन्छ भन्दाखेरि अर्धगोलाको परिधिमा बढेको कोण एक समकोण हुन्छ भनेको द इन्स्क्राइब एंगल फर्मड एट सेमी सर्कल इज 90 डिग्री अर्धगोला यो अर्धगोला भयो कि भएन हेर त यो तिम्रो सेन्टर थियो सेन्टरबाट एउटा लाइन गयो बीचबाटै भनेपछि अर्धगोला यता माथिको त हामीलाई मतलब हैन तलको मात्रै मतलब हो अर्धगोलाको कहाँ बनेको परिधिमा बनेको यो कोण के हुन्छ यो समकोण हुन्छ भनेको 90 डिग्री हुन्छ भनेको यो चाहिँ साध्य नै हो यो कति डिग्री हुन्छ यो 90 डिग्री नै हुन्छ यो भनेपछि हेरौँ त अब यसमा के हुन्छ भन्दाखेरि त्रिभुज ABC मा यसमा के हुन्छ एंगल लेख्दियो सिधै एंगल A प्लस एंगल B प्लस एंगल C भने कति हुन्छ एंगल C भनेको 180 त्रिभुजको तीनवटा कोण जोड्दा कति आउँछ 180 आउँछ त्रिभुजको तीनटा कोण जोड्ने हो भने 180 आउँछ जोड्दिँदा कति छ A भने कति A भने 4x प्लस B भने कति 5x प्लस C भने कति हो 90 डिग्री इक्वल टु कति भयो 180
अब कहाँ सी भने 90 कसरी भयो, सरी बी भने है, बी भने चाहिँ 90, बी भनेको चाहिँ त्यो एङ्गल बी भनेको चाहिँ 90, यो 90 डिग्री छ प्लस एङ्गल सी भनेको कति छ 5x इक्वल कति भयो 180। अब बी इक्वल टु 90 कसरी आयो त्यो लेखिदेऊ, साथै लेखिदेऊ। अर्धवृत्तमा सरी अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण हुन्छ भनेर साथै लेख, अथवा द इन्स्क्राइब एङ्गल फर्म्ड एट सेमी सर्कल इज 90 डिग्री भनेर तपाईँले लेखिदेऊ। ल सलबाट कति आउँछ यो 4x प्लस 5x कति हुन्छ 9x इक्वल्स टु 180 यतापट्टि छ प्लस 90 उता माइनस 90, 180 माइनस 90 भयो। अब 9x इक्वल्स टु तिम्रो कति भयो 90, x इक्वल कति आयो, x इक्वल तिम्रो 90/9, 90/9 भने कति आउँछ, x इक्वल आउँछ तिम्रो 10 डिग्री आउँछ। कति डिग्री आउँछ 10 डिग्री आउँछ। अब तिमीलाई सोधेको के हो, तिमीलाई सोधेको भनेको यो एङ्गल सोधेको छ, एङ्गल BDC सोधेको छ। अब अर्को एउटा थ्योरम छ, अर्को एउटा थ्योरमले के हुन्छ भन्दाखेरि फेरि हेरौँ है, फेरि म के लेख्छु भन्दाखेरि लेख्छु म एङ्गल ए, म लेख्छु एङ्गल ए इक्वल टु म एङ्गल डी लेख्छु। यो लेख्न पाइन्छ कि पाइन्न होला, यो एङ्गल र यो एङ्गल के हुन्छ बराबर, यो एङ्गल र यो एङ्गल के हुन्छ बराबर। किन बराबर भन्दाखेरि भनेको हामीले पढ्थ्यौँ एउटा साध्य थियो, त्यो नि एउटा साध्य छ त्रिभुजको साध्य। अब कति साध्य भनेर सरले कतिवटा साध्य छ त्रिवृत्तको भन्दा वृत्तको जम्मा 4वटा साध्य हो, एकचोटि पढ याद हुन्छ है। अब यसो के हुन्छ भन्दाखेरि भनेको एउटै आधारमा बनेको परिधि कोण बराबर, यो कोण हेर त, यो कोणको आधार के हो, यो कोण कहाँ यो लाइन र यो लाइन मिलेर बनेको हो नि त। यसको आधार भनेको एउटा बी अर्को सी, कहाँबाट उभिएको छ, उभिएको भनेको एउटा यहाँबाट अर्को यहाँबाट होइन त, यहाँ एउटा उभिएको यहाँनिर छ अर्को उभिएको यहाँनिर हो, टेकेको ठाउँ के, यो कोणले टेकेको ठाउँ भनेको एउटा यहाँ अर्को यहाँ। अब यही टेकेको ठाउँबाट अर्को परिधि कोण बन्छ भने यो एङ्गल के हुन्छ इक्वल, भनेको द इन्स्क्राइब एङ्गल अन द सेम बेस आर इक्वल। इङ्ग्लिसमा चाहिँ द इन्स्क्राइब एङ्गल अन द सेम बेस आर स्ट्यान्डिङ अन द सेम बेस आर इक्वल। इङ्ग्लिसमा त्यो हुन्छ, नेपालीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटै आधारमा बनेको परिधि कोण के हुन्छ बराबर, भनेपछि यो कोण र यो कोण के हुन्छ बराबर हुन्छ। भनेपछि एङ्गल ए इक्वल टु के आयो, एङ्गल डी आयो, निकाल्नु पर्ने एङ्गल डी हो हामीलाई। देयरफोर एङ्गल डी भने के हुन्छ, एङ्गल ए इक्वल टु एङ्गल डी इक्वल कति भयो त्यो भनेको 4x, यो र यो बराबर ए भने 4x। अब 4x देयरफोर अब एङ्गल के भयो त, एङ्गल BDC बराबर कति 4 इन्टु एक्सको मान मैले भर्खर निकालेको छ, कति निकालेको छ 10, 4 इन्टु 10 हाल्दा कति आउँछ 40 डिग्री आउँछ यसरी। BDC भनेको डी एङ्गल आयो, BDC कति डिग्री आयो 40 डिग्री आयो है, BDC भनेको तिम्रो 40 डिग्री आयो। ल अब फेरि अर्को, अब मैले नेक्स्ट क्वेसन गरेँ। नेक्स्ट क्वेसन भनेको यस्तो छ हेर त, चित्र दिएको छ तिमीलाई। अब यो चित्रमा यो दिएको छ 75 डिग्री दिएको छ अनि हामीलाई यो एङ्गल सोधेको छ है। अब क्वेसन के भनेको छ म पढ्छु, के भनेको छ भन्दाखेरि चित्रमा O वृत्तको केन्द्रबिन्दु हो, XY र XZ दुई स्पर्श रेखाहरू हुन्। यदि एङ्गल YXZ इक्वल्स टु 75 डिग्री भए एङ्गल YOZ को मान निकाल्नु भनेको छ। YOZ फाइन्ड द भ्यालु अफ YOZ। इङ्ग्लिसमा पनि पढ्दिउँ, के भनेको छ, इन द गिभन फिगर O is the center of circle, XY and XZ are two tangent. If angle YXZ equal to 75 degree, find the value of YO, angle YOZ. धर्म कमललाई मन्दिर जानु पर्दैन क्या, मैले बनाएको भिडियोमा लाइक र सब्सक्राइब गर्दै पुग्छ, अझ कमेन्ट पनि गरिदेऊ है। ल अब यसमा गर्ने कसरी भन्दाखेरि हामीले स्पर्शरेखा ट्यान्जेन्टमा एउटा के पढ्नुपर्छ भन्दाखेरि यो जुन सेन्टरबाट आएको लाइन अर्धव्यास छ नि रेडियसले ट्यान्जेन्टसँग जहिले पनि 90 डिग्रीको एङ्गल बनाउँछ। मैले के भने रेडियसले ट्यान्जेन्ट, यो ट्यान्जेन्ट हो, यो स्पर्शरेखा हो, यो भनेको तिम्रो अर्धव्यास हो। अर्धव्यासले स्पर्शरेखासँग जहिले पनि कति डिग्री कोण बनाउँछ 90 डिग्री कोण बनाउँछ। माथि पनि त्यही हो, यो पनि अर्धव्यास, यो पनि के हो स्पर्शरेखा, यो रेडियस, यो ट्यान्जेन्ट हो भनेको रेडियसले ट्यान्जेन्टसँग कति जहिले पनि कति बनाउँछ 90 डिग्री कोण बनाउँछ। भनेपछि यो पनि कति भयो 90, यो पनि कति भयो 90, यो कति देखा 75 निकाल्नु पर्ने यो हो। अब राम्रोसँग हेर्नु त, यहाँ भनेको यस्तो बने, यो ट्याक्क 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 हेर त, यो भनेको कस्तो बन्छ भन्दा यस्तो के देखाउने हो भने चाहिँ सुट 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 यस्तो बनाएको छ हेर त। यो भनेको एउटा चतुर्भुज जस्तो छ छैन, क्वाड्रिलेटरल चतुर्भुज जस्तो छ, क्वाड्रिलेटरल छ। ल मलाई भनिदियो क्वाड्रिलेटरलको 4वटै कोण जोड्यो भने कति आउँछ, क्वाड्रिलेटरलको 4वटै कोण जोड्यो भने कति आउँछ 360 डिग्री आउँछ। अब त्यही हाल्ने गर्ने है। अब यसमा के हुन्छ भन्दाखेरि लेख्नु पर्यो तिमीहरूले हियर एङ्गल Z इक्वल्स टु के हुन्छ, एङ्गल Y इक्वल कति डिग्री हुन्छ 90 डिग्री हुन्छ। थ्योरम लेख्ने है, मैले भनेको थ्योरम है। अब त्यसपछि इन क्वाड्रिलेटरल के छ, इन क्वाड्रिलेटरल OXYZ मा के हुन्छ, एङ्गल X प्लस एङ्गल Y प्लस एङ्गल Z प्लस एङ्गल O इक्वल टु कति आउँछ 360 डिग्री आउँछ।
तिमीहरूले मैले सर्ट फर्ममा लेख्दै पुरै एङ्गलको नाम लेख्छौ भने लेख्छ। एक्सलाई के लेख्न मिल्छ, एक्सलाई एङ्गल एक्स भनेको जेड एक्स वाई पनि लेख्न मिल्यो, यसरी लेख्दा नि भयो, यसरी लेख्दा नि भयो। ल एङ्गल एक्स भनेको कति छ 75 डिग्री, प्लस एङ्गल वाई भनेको कति डिग्री छ 90 डिग्री, प्लस एङ्गल जेड भनेको कति डिग्री छ 90 डिग्री, प्लस एङ्गल ओ मलाई निकाल्नु पर्ने हो, यो भनेको 360 डिग्री। ल अब यो दुईटा नम्बर, यो तीनटा नम्बर जोड्दियो, 90 + 90 + 75 जोड्दा कति हुन्छ, 90 + 90 180 भयो। अब 180 मा 75 जोड्दा कति हुन्छ, 155 हो, 255 हो, 255 आउँछ। अनि प्लस एङ्गल के भयो, ओ = 360 भयो। ल अब यो प्लसमा छ उता माइनस जान्छ, एङ्गल ओ = कति आउँछ 360 माइनस कति हो 360 - 225। ल देयरफोर एङ्गल ओ भनेको कति आउँछ -360 गर्नु कति आउँछ 105 कति आउने छ 105। देयरफोर तिम्रो एङ्गल जेड ओ वाई भनेको कति रहेछ 105 डिग्री रहेछ। यति हो एन्सर, एन्सर यति हो है त। ओके एन्सर यति है।